के घटाएको छ, मेडिकल ट्याक्स क्रेडिट घटाएको छ। त्यसो गर्ने होइन, पहिला मेडिकल ट्याक्स घटाएर फाइनल नेट ट्याक्स लायबिलिटी निकाल्ने होइन। नेट ट्याक्स लायबिलिटी निकालिसकेपछि अनि मात्र के गर्ने त, एडभान्स ट्याक्स घटाएर ट्याक्स टु बी पेड अथवा ट्याक्स पेएबल चाहिँ निकाल्नु पर्यो है। ठिक छ, बुझ्यो भूमेश्वरले? साउन्ड सुनेको छैन मेरो? सर बुझेँ। त्यही त, तिम्रो त्यो एउटा मिस्टेक छ, अरू सबैले राम्रो गरेर मिलाएको छ है। अब नोटमा लेख्नुपर्ने कुराहरू मैले भनिरहनु पर्दैन कसरी लेखाएको छ कसरी लेखाएको छैन, तर तिमीहरूलाई म रेकमेन्ड के गर्छु भन्दाखेरि नोटमा चाहिँ लेख्ने गर्ने है सबै कुराहरू, इच एन्ड एभ्री पोइन्टहरू। ठिक छ ल, आज अब नयाँ च्याप्टर भने त इन्कम फ्रम इम्प्लोइमेन्टकै हो। अलिकति हामीले सर एकछिन, हजुर त्यो तपाईँले त्यो क्वेसन नम्बर 8 मा के सर एउटामा यहाँ के भनेको छ भन्दाखेरि अफिस प्रोभाइडेड हिम रेन्ट फ्री अकोमोडेसन फ्यासिलिटिज भनेछ के, अरु केही पनि भनेछ। त्यसमा हामी 2% पनि लगाइदिने, 2% पनि लगाइदिने, 2% लगाउने ए 2% लगाउनु पर्दैन। फ्यासिलिटी दिएको हो नि त त्यो हैन, उसले आफैले अन गरेको होस् अथवा चाहिँ उसले आफैले रेन्ट लिएर गरेको होस्, तर फ्यासिलिटी दिएपछि त्यो 2% लगाइदिने है। अब आज एउटा हामी फरेन ट्याक्स क्रेडिट भन्छौँ हैन, त्यो क्वेशन नम्बर 8 त्यो ट्याक्स लायबिलिटी नै माइनसमा आयो त, ट्याक्स पेएबल त्यसमा ट्याक्स लायबिलिटी निकाल्नु भनेको छैन, नेट एसेट इन्कम निकाल्नु भनेको त्यति मात्र निकाल्नु छोड्दिने, छोड्दैन। ट्याक्स लायबिलिटी यस्तो, तिम्रो घटाउने आयो भने त नेट लस, तिम्रो इन्कम भन्दा खर्च बढी आयो भने त ट्याक्स लायबिलिटी निक्लेन नि हैन। इन्कम भन्दा खर्च बढी आयो भने एक त प्र्याक्टिकलमा त्यो हुँदैन हैन। अब कसैले आफ्नो कमाएको भन्दा बढी पैसा कहाँबाट ल्याएर खर्च गर्छ र हैन, बिजनेस हो र, व्यक्तिले त त्यसरी गर्दैन। तर यसमा के डाइरेक्टर फी चाहिँ एड हुन्छ है? हुँदैन, डाइरेक्टर फी पनि हुँदैन। डाइरेक्टर फी पनि तिम्रो अब खास मिटिङ अलाउन्स हो क्या, त्यो मिटिङ अलाउन्स जस्तो। मिटिङ अलाउन्स डाइरेक्टर छुट्टै दिएको छ यसमा होइन, यस्तो त्यो अब डाइरेक्टरको खास त्यो डाइरेक्टरले खास जब गर्नै पाउँदैन प्र्याक्टिकल्ली भन्यो भने हैन। उसले डाइरेक्टर भएको मतलब भनेको मिटिङ बस्ने, मिटिङ गरे बापत चाहिँ अलाउन्स खाने, त्यति मात्र हुन्छ। उसले त्यहाँबाट जब गरेको होइन, त्यही भएर त्यसलाई एक्सक्लुड गरिदेऊ न है। डाइरेक्टरहरूले चाहिँ जब गर्न पाउँदैन कि। ठिक छ, आज त्यो हिजोकै कन्टिन्यू गर्ने। अब इन्कम फ्रम इम्प्लोइमेन्ट अर्को एउटा छुट्टै छ, सानो क्वेसन आउन सक्छ हैन, फरेन ट्याक्स क्रेडिट भन्ने, त्यो पढ्छौँ है आज। हामीले अस्ति कहाँसम्म पढेछौँ भन्दाखेरि यो एउटा मेडिकल ट्याक्स क्रेडिटसम्म पढेको छौँ हैन? हजुर सर। है, अब यो मेडिकल ट्याक्स क्रेडिट पछि अर्को एउटा घटाउन पाउने आइटम भनेको जस्तै यहाँ तिमीले फिमेल ट्याक्स रिबेट पनि पढ्यौ हैन, यहाँ अर्को एउटा घटाउन पाइने भनेको फरेन ट्याक्स क्रेडिट्स भन्ने छ के है। तल किन इन्सर्टै भयो नि त, किन इन्सर्ट भएन आज? ठिक छ हैन, यो तिमीले मेडिकल स्क्रिनै सेयर गरेको छैन कि? स्क्रिन सेयर भयो है, स्क्रिन सेयर भयो हैन? ल है, अलिकति अब फरेन ट्याक्स क्रेडिट भन्ने चाहिँ यसको छुट्टै क्वेसन पनि आउन सक्छ, यो मेडिकल ट्याक्स क्रेडिट पनि छुट्टै आउन सक्छ, यसको पनि आउन सक्छ हैन। यो जुन मेडिकल ट्याक्स क्रेडिट पछि अर्को घटाउने आइटम भनेको फरेन ट्याक्स क्रेडिट भन्ने छ के। यो चाहिँ कसरी घटाउने भन्ने कुरा चाहिँ हामी पढ्छौँ। अलिकति क्वेसन तिमीलाई कहिले 2-3 मार्क्सको क्वेसन आउन सक्छ यसमा हैन, एउटा फर्मुला छ, फर्मुला आएर। तर अब यो फरेन ट्याक्स क्रेडिट चाहिँ कुन बेला हुन्छ भन्ने कुरा पहिला पढ्नु पर्यो। त्यो पढ्नुभन्दा अगाडि चाहिँ एउटा रेसिडेन्टको कन्सेप्ट छ क्या, रेसिडेन्ट पर्सन भनेको कन्सेप्ट छ, त्यो एउटा बुझिसकेपछि मात्र अनि हामी फरेन ट्याक्स क्रेडिटमा जान्छौँ है त। अब नेपालको ट्याक्स सिस्टम भनेको चाहिँ के हो भन्दाखेरि, अब अहिलेसम्म हामीले पढेको भनेको चाहिँ के छ भन्दाखेरि, हामीले कसलाई ट्याक्स लाग्छ भनेर पढाएको छैनौँ नि हैन। हामीले के भनेको छौँ, नेचुरल पर्सन अथवा इलेक्टेड कपलले चाहिँ यदि इन्कम फ्रम इम्प्लोइमेन्ट गर्यो भने हैन, इम्प्लोइमेन्टबाट इन्कम गर्यो भने त्यसमा चाहिँ ट्याक्स क्याल्कुलेसन कसरी गर्ने भन्ने कुरा पढ्यौँ हामीले। अब त्यो चाहिँ कस्तो भन्दा नेपालको ट्याक्स सिस्टम चाहिँ कस्तो छ भन्दा, नेपालमा रेसिडेन्ट
भएको पर्सनले मात्र ट्याक्स लगाउने हो, नन रेसिडेन्ट अथवा यहाँ सिटिजन हुँदैमा चाहिँ ट्याक्स तिर्नुपर्छ भन्ने छैन है। त्यो एउटा कन्सेप्ट छ। भनेको मतलब जस्तै नेपालमा चाहिँ अब तिम्रो भनौँ कुनै एउटा व्यक्ति चाहिँ नेपालमा जन्मियो, नेपालको सिटिजनसिप छ, तर ऊ विदेश गयो होइन, अस्ट्रेलिया अथवा अमेरिका गयो, उहीँ बसेर कमाउन थाल्यो, उहीँ गर्यो भने अब त्यस्तो व्यक्तिले नेपालमा ट्याक्स तिर्नुपर्छ कि पर्दैन त? नेपालको सिटिजन हुँदैमा ट्याक्स तिर्नुपर्ने हो त? होइन, ऊ त नेपालको सिटिजन त हो। तर मेन कुरा भनेको के हुनु पर्यो भन्दाखेरि ऊ चाहिँ नेपालको चाहिँ रेसिडेन्ट हुनु पर्यो। त्यो खास अब फरेन सिटिजनले पनि कहिलेकाहीँ नेपालको रेसिडेन्ट भएर नेपालमा ट्याक्स तिर्नुपर्ने हुनसक्छ, अथवा चाहिँ नेपाली सिटिजन भएर पनि यदि नेपालमा ऊ बसेको छैन भने ऊ चाहिँ के गर्नुपर्छ त? नेपालमा ट्याक्स तिर्नुपर्ने अवस्था आउँछ। त्यही भएर नेपालको नागरिक हुँदैमा चाहिँ ट्याक्स तिर्नुपर्छ भन्ने छैन कि ऊ चाहिँ नेपालको के हुनु पर्यो, त्यो ट्याक्सले के भन्छ, नेपालमा बसोबास गरेको हुनु पर्यो, रेसिडेन्ट भएको हुनु पर्यो। अब कस्तो कस्तो बेलामा चाहिँ रेसिडेन्ट हुन्छ त मात्र ट्याक्स तिर्ने भन्ने कुरा बुझ्नु पर्यो है एउटा। अब इन्कम ट्याक्स तिर्दाखेरि नेपालमा रेसिडेन्ट भएको व्यक्तिले मात्र ट्याक्स तिर्नु पर्यो, नेपालको सिटिजन हुँदैमा ट्याक्स तिर्नुपर्छ भन्ने छैन, अथवा फरेन सिटिजन हुँदैमा उसले ट्याक्स तिर्नु पर्दैन भन्ने हुन सक्दैन। ऊ के हुनु पर्यो, नेपालमा रेसिडेन्ट भएको हुनु पर्यो। नेपालमा रेसिडेन्ट भयो भने उसले के गर्नुपर्छ, नेपालमा कमाएको पैसाबाट नि ट्याक्स तिर्नु पर्यो है, अथवा तिमीले विदेशबाट कमाएको छ, नेपालमा नि कमाएको छ, विदेशमा नि कमाएको छ भने त्यो दुइटैको इन्कम जोडेर ट्याक्स तिर्नुपर्ने हुन्छ है। ठिक छ। त्यही भएर ऊ रेसिडेन्ट हो कि होइन भन्ने कुरा हामीले बुझ्नु पर्यो। यदि रेसिडेन्ट हो भने उसले नेपालभित्र कमाएको पैसामा नि ट्याक्स तिर्नु पर्यो र विदेशबाट कमाएको पैसामा नि उसले ट्याक्स तिर्नु पर्यो। जस्तो नेपालको नेचुरल पर्सनको केसमा चाहिँ के कस्तो कस्तो कन्डिसनमा चाहिँ ऊ रेसिडेन्ट पर्सन हुन्छ भन्दाखेरि एउटा चाहिँ नर्मल प्लेस, रेसिडेन्स प्लेस चाहिँ नेपालमा हुनु पर्यो भनेपछि नेपालमा ऊ घर भएको हुनु पर्यो, नेपालमा उसले आफ्नो इकोनोमिक एक्टिभिटिज गरेर चाहिँ बसेको हुनु पर्यो एउटा। त्यो भयो भने पनि ऊ चाहिँ के हो त, त्यो नेचुरल पर्सन चाहिँ रेसिडेन्ट भयो है। ठिक छ। नेचुरल पर्सनको केसमा है, पर्सन भनेको त हामीले पढेछौँ नि, पर्सन भनेको कति प्रकारको हुन्छ, कति प्रकारको हुन्छ पर्सन ट्याक्समा? के एउटा इलेक्टेड दुई प्रकार होइन, दुई प्रकारको इलेक्टेड हो र नेचुरल पर्सन र इन्टिटी होइन हो। अब नेचुरल पर्सन यहाँ त्यही भएर यहाँ हाइलाइट गरेको छु हेर, नेचुरल पर्सनको केसमा चाहिँ कसरी हस्, नेचुरल पर्सन अथवा इलेक्टेड कपलको केसमा चाहिँ रेसिडेन्ट हुँदो रहेछ भन्दाखेरि यदि त्यो नेचुरल पर्सनको चाहिँ नर्मल रेसिडेन्स प्लेस के हुनु पर्यो त, नेपालमा छ भने अब यो नर्मल रेसिडेन्स भनेको नेपालमा घर भएको हुनु पर्यो, नेपालमा उसले इकोनोमिक एक्टिभिटिज गरेको हुनु पर्यो। त्यस्तो छ भने पनि ऊ नेपालमा रेसिडेन्ट भयो एउटा। त्यसपछि अर्को चाहिँ के हो त, लास्ट 365 डेजमा चाहिँ ऊ के हुनु पर्यो त, 183 डेज अथवा चाहिँ त्योभन्दा बढी बसोबास गरेको रहेछ भने त्यो केसमा पनि के हो त, ऊ नेपालको रेसिडेन्ट हुन्छ। भनेको मतलब के हो भन्दाखेरि फरेन सिटिजन होइन, जस्तै अस्ट्रेलियाको नागरिक छ, ऊ नेपालमा आएर चाहिँ भनौँ न 240 दिन कुनै एउटा इन्कम इयरमा 240 दिन बस्यो भने ऊ नेपालको रेसिडेन्ट भयो कि भएन? अब भयो भएन? भएन। किन भएन? किन 183 देखि 365 दिनसम्म भने नि। कहाँ 183 हो? 183 दिन जति चाहिँ बस्नु हो 365 दिनमा चाहिँ पछिल्लो 365 दिनमा चाहिँ 183 अथवा मोर डेज चाहिँ बसेको हुनु पर्यो क्या। 183 डेज अर मोर बसेको हुनु पर्यो भनेपछि कुनै एउटा फरेन सिटिजन पनि यदि कुनै प्रिभियस 365 कन्जिक्युटिभ डेजमा चाहिँ के 183 डेज अथवा मोर बसेको रहेछ भने ऊ नेपालको रेसिडेन्ट भयो। त्यही भएर त्यो फरेन नेसनल जस्तो कुनै माइकल भनौँ अथवा अल्बर्ट भनेर आउला तिमीहरूलाई क्वेसनमा भने ऊ चाहिँ कुनै एउटा व्यक्ति चाहिँ 183 डेज अथवा मोर बस्ने बित्तिकै ऊ के हो त, नेपालको रेसिडेन्ट भयो। अब त्यस्तो व्यक्तिले के हुन्छ, अब नेपालमा इन्कम जेनेरेट गरेको बराबरको त्यसमा पनि कर तिर्नु पर्यो, प्लस उसले आफ्नो होम कन्ट्री छ कुन अब जुन सिटिजन छ त्यसबाट कमाएको छ भने त्यो पनि त्यसमा पनि के गर्नु पर्यो त, त्यसको त्यो इन्कम पनि जोडेर ट्याक्स तिर्नु पर्यो। भनेको बुझ्यो? बुझेको बुझेन यो? तर एकचोटि भन्दिनु फेरि। नेचुरल पर्सन हु इज प्रेजेन्ट इन नेपाल, नेपालमा बसोबास है अथवा रिसाइड भन्नु पर्यो, प्रेजेन्ट इन रिसाइड्स इन नेपाल फर 183 डेज अर मोर इन द 365 कन्जिक्युटिभ डेज अथवा इन द लास्ट 365 भन्छ होइन।
लास्ट 365 कन्जिक्युटिभ डेज भन्छ भनेको पछिल्लो 365 दिनमा चाहिँ कुनै एउटा व्यक्ति आइदर त्यो फरेन सिटिजन होस् अथवा नेपाली सिटिजन होस् त्यसमा कुनै फरक परेन है, जो भए पनि यदि पछिल्लो 365 डेजमा चाहिँ 183 डेज अर मोर चाहिँ नेपालमा चाहिँ बसोबास गर्छ अथवा प्रेजेन्ट भन्दा पनि यसलाई रिसाइड्स भनेर भन हैन, बसोबास गर्छ भने त्यो पनि के हो त, अब ऊ नेपालमा रेसिडेन्ट भएको मान्यो। एउटा इक्जाम्पल दिउँ है त तिमीलाई, एउटा इक्जाम्पल जस्तै एउटा मिस्टर माइकल भन्ने, ल मिस्टर माइकल हैन, माइकललाई नाम गरौँ हैन, एमआई के हुन्छ एचएइएल हुन्छ हैन माइकल। ल मिस्टर माइकल भनेको जसको चाहिँ को त अस्ट्रेलियाको युएसए को नागरिक थियो अरे, ल युएसए सिटिजन छ हैन, ठिक छ। तर ऊ नेपालमा आयो, नेपालमा कहिले आयो भन्दाखेरि अराइभ्स इन नेपाल कुनै डेट राखौँला 2076 05 भदौ 1 गते आएर, ठिक छ। लिभ्स नेपाल कहिले लिभ गर्यो उसले, लिभ्स फ्रम नेपाल सपोज भनौँ 2077.03 ल 30 गते, यो दिन चाहिँ लिभ गर्यो रे, ठिक छ। अनि अब यो माइकल भन्ने खास युएस सिटिजन हो, तर नेपालमा कहिले आयो त भदौ 1 गते 76 मा आएर असाढको 30 गते चाहिँ ऊ के गर्यो, लिभ गर्यो। भनेपछि उसले अब कति दिन नेपालमा बसोबास गरेर रहेछ त, एमडिवाई फर्मेट हैन, भनेपछि 03-30-2077 है, म डेज पनि निकालिदिन्छु। के भयो है, यसले फेरि इङ्ग्लिसमा नेपालीमा लिँदैन रहेछ, इङ्ग्लिस डेटमै राखौँ नि त है त। इङ्ग्लिस डेट भदौ 1 गते भने कहिले पर्छ 2076, नेपाली डेट लिएन क्या यसले। र अगस्त 1 भनौँ ल, अगस्त 1 2020 नै भनौँ ल, 1920 हो ल, 19 भनौँ। अर्को चाहिँ लिभ्स चाहिँ हो जुन 1 भनौँ है त, जुन 1 भनेको 06/01 जुन 30 भनौँ ल, सपोज ल इङ्ग्लिस डेट यो भनौँ है त, नेपाली डेटमा डेट फर्मेटै ल्याएको नम्बर जेनरल होइन, यसमा लिन्छ यो डेट, यसले डेट फर्मेटमै लिएन कि है। ठिक छ ल, कुनै जति दिन भयो पनि ल कति टेन्टेटिभ डेज निकालौँ है त। यो असाढ 31 भनेपछि 30 भयो होइन, भदौ 1 भनेपछि हजुर भदौदेखि असाढ भनेपछि लगभग 10 महिना भनौँ न, 10 महिना भनेको हामीले एज्युम गऱ्यौँ ल 302 डेज भनौँ ल, 302 डेज चाहिँ बसेर हो, ठिक छ। कि अहिले फेरि डेट फर्मेटमा आउँछ फेरि 302 डेज हैन, 302 डेज बस्यो हैन। भदौको 1 गते आएर असाढको 30 गते भने टेन्टेटिभ हामीले मान्यौँ 10 मन्थ बस्यौँ हैन, 10 मन्थ बस्यौँ ठ्याक्क। तर टोटल डेज विल सपोज भनौँ हामीले एज्युम गरेको त 302 डेज बस्यो भनेपछि ऊ खास के हो, युएसए को सिटिजन हो, नेपाली पनि होइन। तर के हो त ऊ नेपालमा भदौ 1 गते आएर कहिले गयो त
पछाडि 30 गते गयो भने सपोज 10 मन्थ बस्यो 10 मन्थ भनेको 302 डेज बस्यो भने चाहिँ उसले लास्ट 365 डेजमा चाहिँ कति दिन बसेर रहेछ त लास्ट 365 डेज भनेको लास्ट जहिले लिभ गर्यो त्यहाँबाट काउन्ट गर्ने हो के जस्तै लिभ कहिले गर्यो 2070 330 भनेपछि कहिलेसम्म गर्यो त 2000 उसले कहिलेदेखि सुरु गर्नुभयो त 2076 04.01 देखि कहिले त 2077.03.30 हैन यो पिरियड भनेको लास्ट 365 डेजको पिरियड हैन यो बुझेको बुझेन 2077 41 देखि 2070 330 भनेको किनभने हामीले उ 77 330 मा उ लिभ गरेको भएर के हो त 70 330 देखि ब्याक कहिले जानु पर्यो 365 डेज जानु पर्यो भनेको 2077 41 देखि 2070 यति पिरियडमा चाहिँ कति दिन बस्यो त उ 302 डेज चाहिँ बसेको रहेछ भनेपछि पछिल्लो 365 डेजमा 302 डेज बस्ने बित्तिकै उ के हो त यो मिस्टर माइकल भनेको युएस को सिटिजन भए पनि के हो त नेपालमा चाहिँ रेसिडेन्ट भयो भन्ने कुरामा है रेसिडेन्ट इन नेपाल भन्ने कुरा भन्नु पर्यो है भनेपछि इन नेपाल ठीक छ यो बुझेको बुझेन भन त बुझ्यो सर बुझ्यो है नेपालको फरेन सिटिजन भए पनि उ चाहिँ विगतको 365 डेज हो यो भनेको लास्ट 365 डेजमा चाहिँ 302 डेज चाहिँ नेपालमा बसोबास गरेको भएर यो व्यक्ति चाहिँ के भयो त अब रेसिडेन्ट इन नेपाल भयो अब यो रेसिडेन्ट इन नेपाल भएपछि यो मिस्टर माइकल भन्ने युएस को सिटिजन भए पनि उसले के गर्छ त इन्कम जेनेरेटेड फ्रम नेपालबाट कमाएकोमा नि ट्याक्सेबल भयो है र इन्कम जेनेरेटेड फ्रम के हो त उ त युएस को सिटिजन भएपछि युएसमा नि काम गरे होला नि त हैन युएसए यो पनि ट्याक्सेबल हो यो ट्याक्सेबल बोथ इन के हो त ट्याक्सेबल इन नेपाल यो पनि नेपालमै ट्याक्सेबल लाग्छ उले ट्याक्स तिर्नु पर्छ हैन यो पनि नेपालमै ट्याक्स तिर्नुपर्छ यसरी यो भनेको यदि कुनै व्यक्ति चाहिँ रेसिडेन्ट भयो भने के राख्छ भन्दा त्यसको ट्याक्सेबल इन ग्लोबल इन्कम भन्छ के ग्लोबल इन्कम भनेको नेपालको जुनसुकै विश्वको जुनसुकै ठाउँमा पनि उसले कमायो भने पनि त्यो सबै चाहिँ ट्याक्समा नेपालमा ट्याक्स तिर्नुपर्छ है यो कुरा बुझ्नु पर्यो नेपालमा रेसिडेन्ट भयो भने उसले चाहिँ ग्लोबल इन्कममा ट्याक्स तिर्नुपर्छ भनेको मतलब नेपालमा कमाएकोबाट पनि ट्याक्स तिर्नु पर्यो र अरु कुनै कन्ट्रीबाट कमाएको छ भने पनि ट्याक्स तिर्नु पर्यो ल भन त के भन्नु खोज्यो सर यो यस्तो जस्तै यो उसले जस्तै युएस मा कमाएको हुन्छ नि त त्यो अलरेडी ट्याक्स उताको चाहिँ अलरेडी ट्याक्स रिड्युस भएर पैसा पाएको हुन्छ नि त एउटा त्यही हो हाम्रो जसले त अनि त्यसपछि चाहिँ नि पछि फेरि यहाँ ल्याउँदाखेरि चाहिँ फेरि त्यो पैसामा चाहिँ नि उसले ट्याक्स तिर्नु हो त्यही कुरा हो जसले यो कुरा बुझ्यो उसले ठ्याक्क बुझ्छ अब मैले भन्न खोजेको कुरा है यहाँ अब उसले अहिले कसले भनेको यो नवीनले भनेको शिवराजले भनेको नवीनले सर मैले भन्छु ए ल ठीक छ है त्यही त अब यो हाम्रो इस्यु नै त्यही हो के अब भन्नु खोजे जस्तै यो के हो भन्दा रेसिडेन्ट इन नेपाल भएपछि हाम्रो नेपालको ट्याक्स लले के भन्छ ग्लोबल इन्कममा ट्याक्स तिर्छ भनेको मतलब नेपालमा कमाएकोमा पनि ट्याक्स तिर्छ विदेशमा कमाएको पनि ट्याक्स तिर्नु पर्यो हैन तर अब यो जुन युएसए मा उसले कमाएको इन्कम छ त्यो युएस गभर्नमेन्टले पनि त उसँग ट्याक्स त उठाउँछ नि त हैन ट्याक्स त उठाउँछ तर युएस गभर्नमेन्टले ट्याक्स उठायो भनेपछि उसले युएसमा पनि ट्याक्स तिर्नु पर्यो नेपालमा पनि ट्याक्स तिर्नु पर्यो उसले डबल ट्याक्सेसन पर्यो नि त उसलाई हो अब यो डबल ट्याक्सेसनलाई अभोइड गर्नलाई चाहिँ नेपालले के रायो भन्दाखेरि एउटा अघि हामीले यहाँ पढ्यौ नि यहाँ फरेन ट्याक्स क्रेडिट घटाउन पाइन्छ भनेर भन्यौ नि यो मेडिकल ट्याक्स क्रेडिट पछि यहाँ एउटा अर्को एउटा आइटम आउँछ अघि यहाँ मेरो एड भएन किन एड भएन मेरो एक्सेलको कामै गरेको छैन अहिले कहिलेकाहीँ एक्सेलले पनि के भन्छ कहिलेकाहीँ के हुन्छ यो हैन यो मेडिकल ट्याक्स क्रेडिट पछि अर्को आउने भनेको कमन सेफ्टी जस्तो लाग्छ अर्को आउने भनेको फरेन ट्याक्स क्रेडिट भन्ने छ है अब हामीले पढ्ने नै त्यही हो फरेन ट्याक्स क्रेडिट भनेको
क्रेडिट भनेको अब यो यदि उसले चाहिँ कुनै विदेशमा नि ट्याक्स तिरेको छ भने यो विदेशमा तिरेको ट्याक्स चाहिँ उसले के गर्न पाउँछ भन्दा टु द सर्टेन एक्सटेन्ट है, त्यो टु द सर्टेन एक्सटेन्ट चाहिँ विदेशमा ट्याक्स तिरेकोबाट घटाउन पाउँछ र बाँकी चाहिँ सबै नेपालमा ट्याक्स तिर्नु पर्यो। अब विदेशमा तिरेको ट्याक्स चाहिँ जति तिर्यो त्यो सबै घटाउन पाउँदैन, त्यसको लागि एउटा फरेन ट्याक्स क्रेडिट भन्ने छ। त्यो फरेन ट्याक्स क्रेडिटको फर्मुला लगाएर हामीले फरेन ट्याक्स क्रेडिट निकाल्छौँ र फरेन ट्याक्स क्रेडिट निकालेपछि त्यो फरेन ट्याक्स क्रेडिट बराबर चाहिँ हामीले नेपालमा तिर्नुपर्ने ट्याक्सबाट त्यो फरेन ट्याक्स क्रेडिट घटाएर बाँकीमा चाहिँ हामीले के गर्छौँ त ट्याक्स तिर्नुपर्ने हुन्छ है। अब त्यो फरेन ट्याक्स क्रेडिट भनेको यो बुझ्यो है, यो ग्लोबल इन्कम र यो भनेको यही फरेन ट्याक्सको लागि नै मैले बुझाउन खोजेँ है। नेपालमा रेसिडेन्ट भएको व्यक्तिले चाहिँ यदि नेपालमा पनि इन्कम डोमेस्टिक अथवा नेपालमा पनि इन्कम गर्छ र विदेशमा पनि इन्कम गर्छ भने विदेश र नेपालको दुईटैको इन्कम जोड्ने हैन, र त्यो जोडेर चाहिँ उसले ट्याक्स क्यालकुलेट गरेर चाहिँ पछि यो जुन फरेन ट्याक्स क्रेडिट भन्ने छ हाम्रो त्यो एमाउन्ट आउँछ, त्यो एमाउन्ट चाहिँ हामीले घटाउन मिल्छ। अब त्यो फरेन ट्याक्स क्रेडिट भनेको चाहिँ के हो त, फर्मुला लगाइदिएको छु हैन। यो फरेन ट्याक्स क्रेडिट भनेको चाहिँ के हो भन्दाखेरि एसेसेबल इन्कम फ्रम फरेन सोर्स इन्टु एभरेज रेट अफ नेपाल अफ इन्कम ट्याक्स भन्छ हैन। यसो जुन फरेन सोर्समा छ अथवा फरेनमा जति इन्कम गरेको छ त्यो इन्कम इन्टु एभरेज रेट अफ इन्कम ट्याक्स भन्छ हैन, एभरेज रेट अफ नेपाल इन्कम ट्याक्स भन्छ। फेरि एभरेज रेट अफ नेपाल इन्कम ट्याक्स भनेको चाहिँ ट्याक्स पेबल बिफोर फरेन ट्याक्स क्रेडिट इन्टु डिभाइडेड बाई टोटल ट्याक्सेबल इन्कम इन्टु 100% हुन्छ। अब यसको म एउटा इक्जाम्पल दिन्छु अनि बल्ल तिमीहरूले बुझ्छौ है त। जस्तै हिजोको एउटा क्वेसन छ नि, अर्को क्वेसनमा कति आएको थियो भन त, ट्याक्सेबल इन्कम कति आएको थियो भन त, $7 लाख कि 6 लाख कति 78,000 कति आएको थियो नि हिजोको 7 नम्बरकोमा, 6,17,000 6,17,000 छ हैन। यो भनेको उसले के हो त, हिजोको हाम्रो इक्जाम्पलमा ल हिजोको हाम्रो इक्जाम्पलमा के थियो, ट्याक्सेबल इन्कम भनेको कति आएको थियो 6,17,000 हैन। यो भनेको त डोमेस्टिक इन्कम हो नि, उसले अहिले हामीले फरेन इन्कममा यसमा जोडेका छौँ त इन्कम फ्रम नेपाल मात्र हैन, डोमेस्टिक इन्कम भनौँ यसलाई, तिमीले बुझ्नु है। डोमेस्टिक इन्कम भनेको नेपालमा मात्र कमाएको, हामीले यसमा फरेन इन्कम राखेका छैनौँ। कुनै एउटा त्यही व्यक्तिको चाहिँ सपोज फरेन इन्कम रहेछ अरे, ल फरेन इन्कम कति रहेछ, फरेन इन्कम भनेको विदेशमा कमाएको रहेछ त्यही व्यक्तिले हैन, रेसिडेन्ट हो नि। फरेन इन्कम सपोज भनौँ उसले कति कमाएको रहेछ हैन, 2 लाख रुपियाँ कमाएर उसले कति ट्याक्स तिरेछ भन्दाखेरि 60,000 ट्याक्स तिरेछ विदेशमा। यो कुनै कम्पनीले कुनै एउटा व्यक्तिले चाहिँ के गर्यो, यो फरेन इन्कम हैन र कति गर्यो 60,000 यो फरेन ट्याक्स क्रेडिट तिर्यो, उसले फरेन ट्याक्स तिर्यो जुनमा कमाएको थियो। अब युएसएमै भनौँ है त, युएसमै 2 लाख कमाएर फरेन ट्याक्स कति 60,000 तिर्यो। अब हाम्रो ट्याक्सले त के भन्छ, यसले 6,17,000मा ट्याक्स तिर्नु पर्यो, 2 लाखमा ट्याक्स तिर्नु, टोटल कतिमा तिर्नु पर्यो त नेपालको ट्याक्स लले के भन्छ, टोटल 8,17,000मा ट्याक्स तिर भन्छ हैन, 17,000मा ट्याक्स तिर भन्छ। तर यो जुन 2 लाख रुपियाँ उसले फरेन इन्कम गरेको छ त्यसमा त अलरेडी उसले 60,000 त घटाइसक्यो नि, 60,000 त तिरिसक्यो नि, उसले नेट पाएको भनेको त विदेशमा गएर कति मात्र पाएको हो त, 2 लाखमा 2 लाख माइनस 60,000 गरेर 1,40,000 मात्र पाएको हो नि खास विदेशमा उसले हैन। तर यहाँ 60,000 तिर्यो। अब यो 2 लाखको 60,000 अलरेडी तिरिसकेको छ, फेरि यहाँ नेपालमा पनि तिर्नु पर्यो, उसलाई त डबल ट्याक्स तिर्नु पर्यो। त्यही भएर उसले के गर्यो भन्दा नेपालले चाहिँ एउटा फरेन ट्याक्स क्रेडिट भन्ने चाहिँ एउटा विदेशमा यदि तैँले कर तिरेको छ भने त्यो फरेन ट्याक्स क्रेडिट मार्फतबाट चाहिँ घटाउन पाउँछस् भन्छ। भनेको जति तपाईँले यो 60,000 तिर्यो 60,000 घटाउन पाइँदैन कि, उसले एउटा फर्मुला दिएको छ, त्यो फर्मुला दिएको अन्डरमा रहेर चाहिँ के गर्नु पर्यो त, उसले लिमिटमा रहेर चाहिँ के गर्नु पर्यो, फरेन ट्याक्स क्रेडिट घटाउन पाउँछ। भनेपछि अब यो फरेन ट्याक्स क्रेडिटको फर्मुला के छ भनेर त, एसेसेबल इन्कम फ्रम फरेन सोर्स भनेको हाम्रो एसेसेबल इन्कम फ्रम फरेन सोर्स यो केसमा के छ, फरेन ट्याक्स क्रेडिटको फर्मुला है हाम्रो यो भनेको 2 लाख रुपियाँ हो एसेसेबल इन्कम फ्रम फरेन सोर्स। तर यसलाई केले मल्टिप्लाई गर भनेको छ उसले, एभरेज रेट अफ नेपाल इन्कम ट्याक्स, नेपाल इन्कम ट्याक्समा नेपालमा चाहिँ ट्याक्स दिनुपर्नेको एभरेज रेट चाहिँ कति हो त भनेर भन्छ। अब त्यो त हामीलाई थाहा छैन,
फेरि उसले फरेन एभरेज रेट अफ इन्कम ट्याक्स नेपालमा इन्कम ट्याक्स कति तिर्नुपर्ने रहेछ भन्ने कुरा यहाँ छुट्टै एउटा फर्मुला छ होइन। त्यो भनेको ट्याक्स पेएबल बिफोर फरेन ट्याक्स क्रेडिट ट्याक्स टोटल ट्याक्सेबल इन्कम भनेको त यो 8,17,000 हो। अब हामीलाई मेन एभरेज रेट अफ नेपाल इन्कम ट्याक्स निकाल्नलाई हामीलाई के निकाल्नु पर्यो त ट्याक्स पेएबल बिफोर फरेन ट्याक्स क्रेडिट भनेको हाम्रो यो फरेन ट्याक्स क्रेडिट गर्नुभन्दा अगाडि यो व्यक्तिले चाहिँ कति ट्याक्स तिर्नुपर्ने रहेछ त त्यो निकाल्नु पर्यो होइन। अब त्यो के गर्छौँ यो 8,17,000 मा पहिला कति ट्याक्स तिर्नुपर्ने रहेछ त हामीले पहिला सुरुमा निकाल्नु पर्यो भनेको 8,17,000 मा पहिलो फर्स्ट 4 लाखमा कति आउने भयो बुझिरहेछ कि छैन यो 4,000 आउनु 4 लाख इन्टु 1% होइन। त्यसपछि नेक्स्ट 1 लाखको लागि कति हुनुभयो 10% होइन। हजुर 1 लाखको पहिले यसमै गरे है 10% ठीक छ। त्यसपछि नेक्स्ट 2 लाखको लागि कति भयो जुम गर्नु सर 20%। म जहिले बुझ्छु यार तिमीहरुको भयो यस सर। नेक्स्ट 1 लाख भयो होइन। त्यसपछि नेक्स्ट अझ 2 लाख पनि बाँकी रहन्छ होइन। 2 लाखको लागि इन्टु 2 लाख इन्टु 20% होइन। त्यसरी 40 भयो बाँकी कति भयो अब 40 कति भयो 1,17,000 1,17,000 होइन इन्टु 30% होइन। गर टोटल ट्याक्स लायबिलिटी कति तिर्नु पर्यो अब यति आयो होइन। अब यहाँ के भन्छ ट्याक्स पेबल बिफोर फरेन ट्याक्स क्रेडिट कति भयो त अब यदि मेडिकल ट्याक्स क्रेडिट रहेछ भने मेडिकल ट्याक्स क्रेडिट पनि घटाउने। अब हिजोको केसमा त मेडिकल ट्याक्स क्रेडिट भनेर छ होइन त्यो 750 घटाएर पनि एभरेज ट्याक्स रेट निकाल्न पाइयो होइन। अब तिमीहरूलाई आउने यो भनेको यो फरेन ट्याक्स क्रेडिटको छुट्टै एउटा इक्जाम्पलै आउँछ क्या। क्वेसन के दिन्छ भन्दा यति नै क्वेसन आउँछ तिमीहरूलाई जस्ट सिम्पल ट्याक्कै यति नै है। नेपालको इन्कम 6,70,000 ट्याक्सेबल इन्कम दिन्छ फरेन इन्कम 2 लाख दिन्छ टोटल दिन्छ र फरेनमा कति ट्याक्स तिर्यो यति दिन्छ यो हिसाबले चाहिँ हामीले निकाल्ने। अहिले त्यसमा सपोज भनौँ हामीले अब मेडिकल ट्याक्स क्रेडिट छैन भनेर मानौँ होइन। मेडिकल ट्याक्स क्रेडिट छैन भने उसले यदि 8,17,000 कमाइ गर्दाखेरि उसले कति ट्याक्स तिर्नुपर्ने रहेछ त यहाँ 89,100 तिर्नुपर्ने रहेछ भनेपछि उसको एभरेज ट्याक्स रेट इन नेपाल कति भयो त यो फर्मुला लाउँदाखेरि के भयो त यो फर्मुला लाउँदाखेरि ट्याक्स रेट चाहिँ तिम्रो ट्याक्स लायबिलिटी चाहिँ 89,100 भयो। टोटल ट्याक्सेबल इन्कम कति थियो 8,17,000 होइन। भनेपछि उसको एभरेज ट्याक्स रेट कति रहेछ 10% रहेछ होइन 10.9% आएर छैन 11% ल 10 एप्रोक्सिमेटली 11% अथवा 10.91% देखियो होइन। एभरेज ट्याक्स रेट यसरी देखियो होइन। त्यो बुझ्यो एभरेज ट्याक्स रेट इन नेपाल भनेर यो 10 point बुझ्यो नि केही सिम्पल छ। सिम्पल के छ भन्दाखेरि टोटल ट्याक्सेबल इन्कम निकाल्ने टोटल ट्याक्सेबल इन्कमको आधारमा ट्याक्स लायबिलिटी निकाल्नु पर्यो होइन। नेट ट्याक्स लायबिलिटी निकाल्नु पर्यो। नेक्स्ट ट्याक्स लायबिलिटी निकालेपछि त्यो ट्याक्स लायबिलिटी डिभाइडेड बाइ के गर्नु पर्यो त टोटल ट्याक्सेबल इन्कम निकालेर एभरेज रेट अफ नेपाल इन्कम ट्याक्स निकाल्नु पर्यो होइन। भनेपछि अब हाम्रो फरेन ट्याक्स क्रेडिटको लागि त अब जति उसले फरेनमा जति कमाएको छ त्यसको 10.91%ले मात्र फरेन ट्याक्स क्रेडिट पाउने भयो क्या। जस्तै अघि उसले कति ट्याक्स तिरेको थियो हेर त कति रेटमा ट्याक्स तिरेको थियो विदेशमा यो डिभाइड बाइ यो गर्दा कति पर्सेन्ट तिरेको थियो 30% ट्याक्स तिरेको थियो होइन। 2 लाख कमाएर विदेशमा कति ट्याक्स तिरेको थियो उसले 60,000 त्यो 60,000 उसले घटाउन पाउने रहेछ त पाउँदैन किनभने एभरेज रेट अफ नेपाल इन्कम ट्याक्स नेपालमा चाहिँ एभरेज ट्याक्स रेट कति छ त त्यति मात्र घटाउन पायो क्या। जस्तै नेपालको एभरेज इन्कम ट्याक्स रेट उसको लागि कति आयो त 10.91 आयो भनेपछि उसले घटाउन पाउने पनि कति रहेछ त अब 10.91 गरेर कति आयो त 21,811 रुपियाँ चाहिँ के हो त घटाउन पाउने भयो क्या। यो बुझ्यो फरेन ट्याक्स क्रेडिट निकालेको
कन्फ्युजन छ बुझेँ सर। है। यो छ भनेपछि अब तिमीले अब यहाँ उसले टोटल ट्याक्स लाइबिलिटी कति आएको थियो नेपालमा, अब कति तिरे पुग्यो त उसले? खास ट्याक्स लाइबिलिटी 89,100 आएको थियो। त्यसमा अब हामीले के गर्नु पर्यो, लेस फरेन ट्याक्स क्रेडिट भनेर के गर्नु पर्यो, विदेशमा कति घटाउन पाइयो त, फरेन एफआरआई जिएन फरेन ट्याक्स क्रेडिट हैन भनेको कति घटाउन पाइयो त? अब यो 21,000 चाहिँ घटाउनु पायो फरेन ट्याक्स क्रेडिट हैन भनेपछि नेपालमा कति ट्याक्स तिरे पुग्यो त? अब 67,288 रुपियाँ चाहिँ ट्याक्स तिरे पुग्यो। ट्याक्स पेएबल नेपाल। यसरी फरेन ट्याक्स क्रेडिटको यो क्याल्कुलेसन चाहिँ हामीले गर्नुपर्ने हुन्छ। यो तिमीहरूलाई 2 देखि 5 मार्क्सको आउन सक्छ है। यो एकदम सिम्पल र सर्ट छ। यो क्वेसन यसरी आउन सक्छ, यो आए पनि गर्नु पर्यो है। ठिक छ, यसमा क्वेसनले केही गरेको हुँदैन। के हुन्छ नि, हामीले के बुझ्नु पर्यो, नेपालमा रेसिडेन्ट भएको व्यक्तिले के गर्नु पर्यो त, ग्लोबल इन्कममा ट्याक्स तिर्नु पर्यो भनेर बुझ्नु पर्यो। यो ग्लोबल इन्कम भनेको के हो त, नेपालमा अथवा विदेशमा जहाँ कमाएको पनि सबै राख्नु पर्यो हैन। अब रेसिडेन्ट हुनलाई उसको क्राइटेरिया भनेको के हो त, लास्ट 365 डेजमा एटलिस्ट ऊ कति बसेको हुनु पर्यो, 183 डेज अर मोर। त्यो नेपाली सिटिजन होस् अथवा फरेन सिटिजन होस् केही मतलब भएन। यदि ऊ लास्ट 365 डेजमा 183 डेज अर मोर बसेको छ भने ऊ रेसिडेन्ट भयो। र रेसिडेन्ट हुने बित्तिकै के हो त, रेसिडेन्ट हुने बित्तिकै उसको ग्लोबल इन्कममा ट्याक्स तिर्नु पर्यो। ग्लोबल इन्कम भनेको नेपाल र नेपालभन्दा बाहिर कमाएको इन्कममा ट्याक्स तिर्नु पर्यो हैन। जस्तै हामीले यो मिस्टर माइकलको एउटा इक्जाम्पल के लियौँ भन्दाखेरि, उसले नेपालमा 6,17,000 नेपालमा कमायो, विदेशमा कति कमायो, 2 लाख भनेपछि टोटल उसले कमाएको कति भयो त, 8,17,000 भयो। यसमा उसले 8,17,000 मा किन ट्याक्स तिर्नु पर्यो, नेपाल र नेपालभन्दा बाहिरको इन्कममा किन ट्याक्स तिर्नु पर्यो भन्दाखेरि ऊ हामीले के मान्यौ, ऊ नेपालमा रेसिडेन्ट भयो, 302 दिन बस्यो नेपालमा। अब 8,17,000 मा त हामीले ट्याक्स तिर्नु पर्यो हैन भनेपछि 8,17,000 को हामीले के गर्यौं, ट्याक्स लायबिलिटी निकाल्यौं। ठिक छ, 89,100 आयो। तर उसले के गर्यो, हामीलाई एउटा प्रब्लम अघि भनेको जस्तै के हो त, 2 लाख रुपैयाँ उसले विदेशमा कमाएको थियो तर 60,000 ट्याक्स पनि तिर्यो हैन भनेपछि उसले 60,000 चाहिँ के हो त, यहाँ विदेशमा नि तिर्यो, फेरि त्यही इन्कमको नेपालमा नि ट्याक्स तिर्नु पर्यो भनेपछि उसलाई त अन्याय भयो नि त हैन। त्यही भएर नेपालले के राख्यो भन्दा, यदि तैँले चाहिँ विदेशमा ट्याक्स तिरेको रहेछस् भने नेपालमा जति ट्याक्स तिर्नुपर्ने छ त्यो बराबरको ट्याक्स चाहिँ नेपालबाट तैँले घटाउँछस् भने, घटाउन पाउँछस् भनेको हो क्या। त्यही भएर त्यो एभरेज ट्याक्स रेट भनेको चाहिँ नेपालमा तिर्नुपर्ने ट्याक्स भनेर बुझ्यौ के। यदि नेपालमा उसले 2 लाख रुपैयाँ कमाएको भए एभरेजमा चाहिँ के हो त, 21,811 रुपैयाँ चाहिँ ट्याक्स तिर्नु पर्थ्यो। त्यही भएर हामीले 21,811 रुपैयाँ चाहिँ घटाउन दिन्छौँ भनेर हामीले यसरी निकाल्यौँ। हामीले निकाल्ने फर्मुला भनेको के हो त, विदेशमा जति कमाएको थियो त्यो इन्टु एभरेज रेट अफ नेपाल इन्कम ट्याक्स। नेपालमा चाहिँ एभरेज ट्याक्स रेट कति आउँछ त भनेर हामीले निकाल्नु पर्यो। नेपालमा एभरेज ट्याक्स रेट निकाल्नलाई चाहिँ हामीले के गर्नु पर्यो, टोटल ट्याक्स लायबिलिटी कति छ त्यसमा टोटल ट्याक्सेबल इन्कम भनेको तिम्रो 8,17,000 कमाएर उसले कति तिर्नुपर्ने रहेछ त नेपालमा ट्याक्स, 89,100 भनेपछि उसले एभरेजमा 10.91% चाहिँ उसले के गर्नु पर्यो, ट्याक्स तिर्नुपर्ने रहेछ। त्यही 10.91%ले नै हामीले के गर्ने त, उसलाई बेनिफिट दियौँ र यति 21,811 घटाएर बाँकी 67,288 भनेपछि उसले यहाँ अब ट्याक्स विदेशमा 60,000 तिर्नु पर्यो, नेपालमा 67,000 गरेर उसले टोटल ट्याक्स लायबिलिटी उसलाई कति भयो, 1,27,000 तिर्नु पर्यो हैन उसले 8 लाखमा। अब विदेशमा तिरेको त उसले रिम्बर्स गर्न पाएन, तर नेपालमा चाहिँ उसले 67,288 तिर्नु पर्यो, विदेशमा 60,000 तिर्यो, सक्यो। नेपालको विदेशको ट्याक्स रेट चाहिँ अलि बढी भएर बढी तिर्नु पर्यो हैन। सपोज अब उसले यो एक केसमा त 60,000 आयो, यदि सपोज भनौँ यो केसमा उसले 20,000 मात्र ट्याक्स तिरेको रहेछ भने कति घटाउन पाइन्छ, यहाँसम्म बुझेको बुझेन एकचोटि ल मैले रिमाइन्ड गरेँ है। यहाँ योसम्म फरेन ट्याक्स क्रेडिट निकालेको बुझेको बुझेन हुन त, यो क्वेसन आउँछ है। बुझेन, के बुझेन हुन त सर्भरबाट त कुनै क्वेसनमा क्वेसनै गरेर गरौँ के, क्वेसनै यही हुन्छ के, केही हुँदैन ल। क्वेसन भनेको यही हो, धेरै किरमिर भयो क्या सर, त्यही भएर हो के, कता एउटा तिमीहरुले छुट्टै देखाइदिन्छ है त, छुट्टै क्वेसनै भएदेखि हेर्न सजिलो हुन्छ सर। ल क्वेसनै यही हो, डोमेस्टिक इन्कम भनेर आउँछ ल, डोमेस्टिक इन्कम हैन, डोमेस्टिक इन्कम भनौँला तिमीलाई, क्वेसनै यही हो के। डोमेस्टिक इन्कम भने बुझ्यो हैन, नेपालमा कमाएको कुनै एउटा।
भयो सर भयो डोमेस्टिक इन्कम सपोज भनौँ उसले 6 लाख रुपियाँ कमाएर है फरेन इन्कम भनेर क्वेसन यही हो के फरेन इन्कम सपोज भनौँ उसले 3 लाख रुपियाँ कमाएर टोटल इन्कम उसको कति भयो 9 लाख 9 लाख भयो होइन अब 9 लाखमा ऊ हामीले के भने रेसिडेन्ट भनेर क्वेसनले के भन्छ भन्दा रेसिडेन्ट पर्सन हो भनेर मान्छ क्या रेसिडेन्ट पर्सन भएपछि उसले के हो त डोमेस्टिक इन्कममा ट्याक्स तिर्नु पर्यो नेपाल फरेन इन्कममा ट्याक्स तिर्नु पर्यो 9 लाखमै ट्याक्स तिर्नु पर्यो ठिक छ अब यो 3 लाख रुपियाँ उसले कमाएकोमा विदेशमा कति तिर्यो त भनौँ फरेन ट्याक्स सपोज तिर्यो भनौँ ल फरेन ट्याक्स उसले तिर्यो 3 लाख रुपियाँमा ल 15% को दरले तिर्यो भनौँ ल 15 दिए 45,000 तिर्यो ल ठिक छ 45,000 को उसले विदेशमा ट्याक्स तिरेको छ अब हाम्रो क्वेसन के भन्दा उसले अब क्याल्कुलेट फरेन ट्याक्स क्रेडिट भनेर आउँछ फरेन ट्याक्स क्रेडिट हैन र ट्याक्स पेबल एउटा त्यो आउँछ अनि त्यसपछि ट्याक्स पेबल इन नेपाल भनेर आउन सक्छ ट्याक्स पेबल इन नेपाल हैन नेपालमा कति ट्याक्स तिर्नुपर्छ त उसले क्वेसनै यसरी आउँछ यति सिम्पल क्वेसन हो यहाँ यहाँसम्म क्वेसन त बुझ्यो नि हैन यस सर किन भयो भन्दा उसले नेपालमा रेसिडेन्ट भएको पर्सनले नेपालमा 6 लाख रुपियाँ कमायो विदेशमा 3 लाख रुपियाँ कमायो टोटल 9 लाख रुपियाँ कमायो यो 3 लाख रुपियाँ कमाएको मध्ये चाहिँ 45,000 विदेशमा ट्याक्स तिर्यो हैन अब यो हिसाबले चाहिँ तिमीहरूले फरेन ट्याक्स क्रेडिट उसले कसरी पाउँछ भन्ने कुरा भयो के हैन अब फरेन ट्याक्स क्रेडिट निकाल्नलाई हामीले के गर्नु पर्यो भन्दाखेरि पहिला फरेन ट्याक्स क्रेडिट निकाल्नलाई हामीले सुरुमा के गर्नु पर्यो एभरेज ट्याक्स रेट इन नेपाल निकाल्नु पर्यो नेपालमा चाहिँ एभरेज ट्याक्स रेट कति तिर्नु पर्दो रहेछ त यो 9 लाख रुपियाँ कमाएर हैन सुरुमा फर्स्ट अब तिम्रो यहाँ के छ भन्दाखेरि अब मैले अघि फरेन ट्याक्स क्रेडिट भनेर पढेँ हैन फरेन ट्याक्स क्रेडिट भनेको हामीलाई के चाहियो भन्दाखेरि एउटा चाहिँ फरेन इन्कम हैन फरेन इन्कम इन्टु एभरेज ट्याक्स रेट इन नेपाल उसको चाहिँ नेपालमा कति ट्याक्स चाहिँ तिर्नु पर्ने रहेछ एभरेज रेट त्यो निकाल्नु पर्यो हैन अब फरेन इन्कम त हामीलाई अलरेडी थाहा छ कति हो 3 लाख रुपियाँ हैन फरेन इन्कम कति हो इक्वल्स टु गर्नु त फरेन इन्कम हामीलाई अलरेडी थाहा छ हामीलाई नथाहा भयो के हो त एभरेज ट्याक्स रेट इन नेपाल अब एभरेज ट्याक्स रेट इन नेपाल निकाल्नलाई हामीले के गर्नु पर्यो पहिला नेपालमा उसले ट्याक्स लायबिलिटी कति तिर्यो ट्याक्स लायबिलिटी कति तिर्नु पर्थ्यो फरेन ट्याक्स क्रेडिट नहुँदाखेरि त्यो निकाल्नु पर्यो अनि त्यस डिभाइड बाइ टोटल ट्याक्सेबल इन्कम भनेको हाम्रो कति छ 9 लाख रुपियाँ छ त्यसले डिभाइड गर्नु पर्यो ठिक छ टोटल ट्याक्सेबल इन्कम भनेको चाहिँ हामीलाई चाहिँ पहिला के गर्नु पर्यो अब यो 9 लाख को चाहिँ के गर्नु पर्यो हामीलाई अब यो चाहियो पहिला एभरेज ट्याक्स रेट इन नेपाल चाहियो नि हैन यो चाहियो हैन यो त हाम्रो फरेन इन्कम त थाहा छ नि फरेन इन्कम थाहा छ तर के छैन हामीलाई एभरेज ट्याक्स रेट थाहा छैन अब एभरेज ट्याक्स रेट निकाल्नलाई के गर्नु पर्यो त फेरि अब ट्याक्स लायबिलिटी हैन ट्याक्स लायबिलिटी इन टोटल इन्कम हैन इन्कम डिवाइडेड बाइ के हो त टोटल ट्याक्सेबल इन्कम है टोटल ट्याक्सेबल इन्कम अब त बुझ्यो होला नि टोटल यो पनि टोटल ट्याक्सेबल इन्कम हैन यस सर अब बुझ्यो होला है अघि धेरै कुरा एकैचोटि भएर एकदम सिम्पल छ ल हैन अब हामीलाई खास फरेन ट्याक्स क्रेडिट निकाल्नु पर्ने
फरेन ट्याक्स क्रेडिट निकाल्नलाई फरेन इन्कम इन्टु एभरेज ट्याक्स रेट इन नेपाल। फरेन इन्कम हाम्रो अलरेडी 3 लाख छ यहाँ, ठिक छ। हामीलाई चाहियो के हो त फरेन ट्याक्स एभरेज ट्याक्स रेट इन नेपाल। एभरेज ट्याक्स रेट इन हामीलाई थाहा छैन। फेरि एभरेज ट्याक्स रेट इन नेपालको फर्मुला के हो त टोटल ट्याक्स लायबिलिटी इन ट्याक्सेबल इन्कम। नेपालमा त्यो ट्याक्सेबल यो 9 लाखमा चाहिँ कति ट्याक्स लायबिलिटी आउँछ त्यो हैन डिभाइडेड बाइ टोटल ट्याक्सेबल इन्कम। अब 9 लाखमा कति ट्याक्स लायबिलिटी आउँछ हामीले वर्किङ गर्नु पर्यो हैन। 9 लाखको लागि के हो त फर्स्ट अब यहाँ निकाल वर्किङ गरौँ। अब त ठ्याक्क भन न फर्स्ट 1 लाखको लागि कति निकाल है। म त्यहाँ लेख्दै गर्छु तिमीले निकालेर भन है। नेक्स्ट 1 लाख, नेक्स्ट 2 लाख हैन। ब्यालेन्स कति भयो त ब्यालेन्स लाख कति कति भयो भन त 4000 10,000 40,000 यो 40,000 भयो हैन। अर्को कति भयो 2 लाखको 30% भनेको 60,000 हो। यति हो मैले गरेँ, ठिक छ। हजुर सर। टोटल कति आयो 1,14,000 चाहिँ के आयो त अब उसको ट्याक्स लायबिलिटी आयो हैन। खास यदि उसले के हो त नेपालमा कति ट्याक्स तिर्नुपर्ने त खास त अब 1,14,000 ट्याक्स तिर्नु पर्यो 1,14,000 आएपछि हो कि हैन। 1,14,000 तिर्नु पर्यो ट्याक्स लायबिलिटी हैन। तर हामीलाई के छ त भन्दाखेरि अब उसले यो 1,14,000 ट्याक्स तिर्नुपर्ने भए पनि उसले के हो त यो 3 लाख रुपियाँ जुन विदेशमा कमाएको छ त विदेशमा कमाएको 3 लाखमा उसले कति ट्याक्स तिरेको छ अलरेडी 45,000 तिरेको छ हैन। अब उसलाई अन्याय भयो भने नेपालले चाहिँ नेपाल सरकारले थाहा भयो हैन उसले विदेशमा ट्याक्स तिरेको छ र नेपालमा पनि त्यही इन्कममा फेरि ट्याक्स तिर्नु पर्यो भनेर नेपाल सरकारले अथवा इन्कम ट्याक्स प्रोभिजनमा एउटा के थप्यो भन्दाखेरि फरेन ट्याक्स क्रेडिट। अहिले उता तिरेको सबै ट्याक्स कटाउन पाइँदैन हैन। तर हाम्रो जति फरेन ट्याक्स क्रेडिट हाम्रो एउटा रुल छ त्यो रुल अन्तर्गत रहेर चाहिँ ट्याक्स कटाउन पाइन्छ भनेर भन्यो हैन। त्यही भएर अब हामीले के गर्नु पर्यो फरेन ट्याक्स क्रेडिट हामीले निकाल्न पर्यो। फरेन ट्याक्स क्रेडिट निकाल्नलाई के हो त हाम्रो फरेन इन्कम कति छ अब पहिला एभरेज ट्याक्स रेट निकाल्नु पर्यो हैन। एभरेज ट्याक्स रेट भनेको के हो त टोटल ट्याक्स लायबिलिटी डिभाइड बाइ के हो त ट्याक्सेबल इन्कम। यही हैन त हो हैन। ट्याक्स लायबिलिटी 9 लाखको ट्याक्स लायबिलिटी कति आयो यहाँ 1,14,000 आयो। 1,14,000 डिभाइडेड बाइ टोटल ट्याक्सेबल इन्कम कति हो 9 लाख भनेपछि कति रेट आयो त 12.67% चाहिँ हाम्रो के हो त उसको नेपालमा एभरेजमा ट्याक्स तिर्नुपर्ने देखिन आयो हैन। यहाँसम्म बुझ्यो? बुझ्यो सर। कसैलाई के कन्फ्युजन छ कि छैन भन त? छैन। बनायो तपाईले बुझ्यो है। अब एभरेज रेट ट्याक्स आएपछि उसले अब जति कमाएको छ त्यसको 12.67 सम्म चाहिँ के गर्न पाउँछ त हटाउन पाउँछ भनेपछि अब हाम्रो फरेन इन्कम कति छ उसको 3 लाख 3 लाख हैन 3 लाख। एभरेज ट्याक्स रेट कति छ 12.67 12.67 हैन। यो गरेपछि फरेन ट्याक्स क्रेडिट कति आयो अब 38,000 सम्म चाहिँ हटाउन पाउने रहेछ हैन। उसले विदेशमा कति ट्याक्स तिरेको थियो 45,000। 45,000 मध्ये चाहिँ के हो त 38,000 घटाउनु भयो बाँकी 7,000 चाहिँ उता ट्याक्स तिरे पनि हामीलाई के मतलब भएन भनेपछि अब यहाँ के गर्नु पर्यो टोटल ट्याक्स लायबिलिटी उसको 1,39,000 हो हैन लेस फरेन ट्याक्स क्रेडिट के हो त अब कति हो 1,38,000 हो। ए सरी 38,000 मात्र हो हैन। भन्छ ट्याक्स पेबल इन नेपाल कति भयो त अब नेपालमा उसले कति तिर्नु पर्यो 1,14,000 आए पनि फरेन ट्याक्स क्रेडिट चाहिँ के हो त घटाउन पाउने भएर अब उसले कति तिरे पुग्यो त 76,000 मात्र तिरे पुग्यो। यो चाहिँ एन्सर है। एन्सर भयो। यो माथिको के हो त यो वर्किङ नोट भयो। यो दुईटा जुन वा छ यो वर्किङ नोट भनेर यसलाई 1 नम्बर वर्किङ भन हैन। यसलाई 2 नम्बर तिमीहरूले त कपीमै सार्नु पर्यो। मैले चाहिँ एक्सेलमा ठ्याक्क यसरी राख्नु पर्यो है। यसको पनि वर्किङ यो फर्मुला राखेर यो वर्किङ राख्नु पर्यो 1 2 राख्नु पर्यो र फरेन ट्याक्स क्रेडिट यसरी हो घटाएर अब यहाँ तिमीले हेडिङ लेख्दा क्याल्कुलेसन अफ फरेन ट्याक्स क्रेडिट भनेर छुटेर अथवा ट्याक्स पेएबल इन नेपाल भनेर क्याल्कुलेसन गरेर यो राखेर गर्नु पर्यो हैन।
बुझ्यो अब यो बुझ्यो एकदम सजिलो छ कन्सेप्ट नै थाहा हुनु पर्यो हैन कन्सेप्ट थाहा हुनलाई मैले त्यो रेसिडेन्टको अलिकति कन्सेप्ट भने त्यो अनुसारले गर्ने त्यो क्वेसन एकदम सजिलो छ यो क्वेसन यस्तो क्वेसन बुझ्यो भने त कामै भएन है अब हामीले अलि हिजो अस्ति जति पनि गरेको त नेपालमा रेसिडेन्ट भएको नेपाल मात्रै कमाएको भनेर भन्नु पर्यो हैन बुझेको छु कहिलेकाहीँ फरेन ट्याक्स क्रेडिट पनि आउन सक्छ भनेको यदि उनी नेपालमा पनि बसेको छ विदेशमा पनि बसेको नेपालमा 183 दिनभन्दा बढी बसेको छ र नेपालमा पनि पैसा कमाएको छ विदेशमा पनि पैसा कमाएको छ भने त्यस्तो केसमा आउँछ के नर्मली कस्तो खाले हुन्छ भन्दा यो फरेन सिटिजनको केसमा चाहिँ यो आइएनजिओहरुमा काम गर्ने हुन्छ नि थाहा छ नि तिमीहरुलाई आइएनजिओमा काम गर्ने फरेन सिटिजनहरु हैन उनीहरु नेपालमा आएर नेपालभरि आएर बसिरहेको हुन्छ नेपालमा पनि कमाएको हुन्छ अनि उनीहरु के हुन्छ विदेशमा पनि उनीहरुले बैंक एकाउन्टहरु खोलिरहेको हुन्छ बैंक एकाउन्ट खोल्दाखेरि ब्याज स्याजहरु विदेशमा पनि पाइरहेको हुन्छ हैन उनीहरुले नेपालमा नि उनीहरुले विदेशमा नि कमाइरहेको हुन्छ नेपालमा प्र्याक्टिकली युज हुने चाहिँ विदेशमा नि कमाइरहेको हुन्छ नेपालमा नि कमाइरहेको हुन्छ त्यस्तो केसमा चाहिँ उनीहरुले त्यसरी ट्याक्स दिनुपर्ने हुन्छ है अब उनीहरु चाहिँ भन त फरेन ट्याक्स चाहिँ यदि कम छ रे अनि फरेन ट्याक्स चाहिँ सपोज अब यो त हाम्रो 12.67% थियो त्यो 15% थियो अब यदि त्यहाँ 10% छ भने त्यसले त्यहाँ थोरै तिरेछ भने ल त्यही त जस्तै सपोज भनौं अब 30000 सरी उले भने हैन 30000 छ भने अब यहाँ यो मध्ये जुन छानो हुन्छ त्यो अब उले विदेशमा चाहिँ तिम्रो 30000 ट्याक्स तिरेको छ अनि यहाँ चाहिँ 38000 खर्च उठाउँछु भनेर पायो र आएन नि हैन उलाई यस्तो केसमा चाहिँ जुन सानो त्यही तिर्नु पर्यो हैन सर लोस भनेको 30000 चाहिँ यसरी राखिदिनु पर्यो उ गर्नु पर्यो हैन विदेशमा तिरेको भन्दा कम तिर्न पाइएन है ठीक छ है यो क्वेशन गर्न सक्छौ एक दुईटा क्वेशन दिउला म बसिल ल अब इन्कम फ्रम एम्प्लोयमेन्टको यो एउटा थियो एडिसनल कुराहरु हैन यो आउन सक्छ नि यो एउटा तिमीले गर्ने म एउटा क्वेशन पनि दिउँला यस्तै गरी सिम्पल एउटा प्र्याक्टिस गर ल आजलाई यति भयो भोलिबाट इन्कम फ्रम बिजनेस पढ्छौँ है हामी अब रेसिडेन्टको कन्सेप्ट पनि बुझ्यो है यो अब अरु पनि छ जस्तै पार्टनरशिप फर्महरु जस्तै यो माथिको त हामीले एक नम्बरको त नेचुरल पर्सनको केसमा मात्र भन्यौ हैन त्यस्तै गरी अर्को छ जस्तै अब इन्टिटीको केस हुन्छ नि त इन्टिटी भनेको अब जस्तै पार्टनरशिप फर्म भयो भने पार्टनरशिप फर्महरु नेपालमा दर्ता भएको जति पनि इन्टिटीहरु छ त्यो सबै रेसिडेन्ट इन नेपाल भयो के जस्तै कम्पनी छ भने कम्पनी नेपालमा दर्ता नेपालको ल अनुसारको दर्ता भएको भएर त्यो पनि के भयो कम्पनी पनि रेसिडेन्टै भयो कोअपरेटिभहरु जति पनि संघ संस्था नेपालमा दर्ता भएको छ तिनीहरु त्यस्तो व्यक्तिहरु पनि के हो त नेपालको चाहिँ के हो त रेसिडेन्ट पर्सन भयो र नेपालमा ट्याक्स तिर्नु पर्यो के भाइ युएस कतिवटाले 365 दिने नेपालमा बसेको के युएस मा बसेको भए पनि उसको कमाईको ट्याक्स चाहिँ केमा तिर्नु पर्यो त नेपालमा तिर्नु पर्यो किन भन्दाखेरि उ चाहिँ नेपाल गभर्नमेन्टले चाहिँ पोस्टिङ गरेर पठाएको फरेन कन्ट्रीमा चाहिँ राजदूत भएर बस भनेर चाहिँ पठाएको व्यक्ति भएको हुनाले चाहिँ उसले चाहिँ नेपालमा ट्याक्स तिर्नु पर्यो यो एउटा कुरा पनि छ त खासै गाह्रो छैन है रेसिडेन्टको कन्सेप्ट चाहिँ यो हो अब रेसिडेन्ट हुने बित्तिकै के हुने भयो त नेपाल को कमाएको इन्कम र विदेशमा कमाएको इन्कम दुईटै जोडेर नेपालमा ट्याक्स तिर्नुपर्छ भन्ने कुरा बुझ्नु पर्यो अब जस्तै प्राय जसो त नेपालमै बस्ने नेपालमा मात्र कमाउने हुन्छ त्यही भएर हामीले नर्मल क्याल्कुलेसन गरेको हिजो अस्ति जति सबै त्यही नै भयो अब कुनै कुनै केसमा त्यस्तो छ भने हामीले त्यसरी जोडेर गर्नुपर्ने हुन्छ ठीक छ अब गर्न सक्छ फरेन ट्याक्स क्रेडिट र ट्याक्स पेएबल भनेर यसरी यो दुईटा क्वेशन सोध्न सक्छ 2 देखि 5 नम्बरको क्वेशन सोध्न सक्छ यो फर्मुला चाहिँ याद गर्नु पर्यो यो दुईटा है अरु त के क्याल्कुलेसन गर्न गाह्रो छैन यो ट्याक्स लायबिलिटी निकाल्न आइहाल्छ हैन नर्मली जस्तै गरेको जस्तै नै हो भनेको यो फरेन ट्याक्स क्रेडिटको फर्मुला थाहा पाउनु पर्यो र एभरेज ट्याक्स रेट इन नेपालको यो फर्मुला थाहा पाउनु पर्यो हैन फरेन ट्याक्स क्रेडिट भनेको फरेन इन्कम इन्टु एभरेज ट्याक्स रेट इन नेपाल एभरेज ट्याक्स रेट इन नेपाल भनेको टोटल ट्याक्स लायबिलिटी डिभाइड बाइ टोटल ट्याक्सेबल इन्कम ट्याक्स लायबिलिटी 9 लाख यो केसमा टोटलमा कति ट्याक्स
इन्कम ट्याक्स लाइबिलिटी आएको छ त्यो डिभाइड गरेर आउने कुरा भयो। गर्न सक्छ है, एक दुईवटा प्र्याक्टिस गरेर खासै गाह्रो छैन, यो एक दुईवटा प्रब्लम सल्भ गरेपछि आइहाल्छ यो। ल आजलाई यति। अब तिमीहरूलाई म एक दुईवटा क्वेसन यो फरेन ट्याक्स क्रेडिटको दिन्छु र अब नेक्स्ट पर्सिदेखि चाहिँ हामी इन्कम फ्रम बिजनेस पढ्छौँ है। अर्को त्यो पनि लङ क्वेसन हो, अलिकति कम्प्लेक्स छ त्यो। अब त्यसमा अरू अरू कुराहरू पनि धेरै कुराहरू आउँछ, सबै कुरा इन्कम फ्रम बिजनेसबाट धेरै नै मार्क्स आउँछ। अलिकति ध्यान दिएर सुरुदेखि नै एउटा कोही क्लास नछुटाइकन बस्ने है। सुरुको पछिको क्लास छुट्यायो भने फेरि गाह्रो हुन्छ। पछिको क्लास एक दुई दिनको क्लास चाहिँ अब छुट्याउनु भयो। कन्सेप्ट जुन कन्सेप्ट दिने खाले क्लासेसहरू हुन्छ त्यो छुट्यायो भने चाहिँ पछि गाह्रो पर्छ कि। ठिक छ, केही क्वेरी छ? छैन, सबै बुझेछ सबैले? बुझेछ सर। विवेक, अस्मिता, आज कि राहुल कार्की भन्ने पनि नयाँ स्टुडेन्ट जोइन गरेको हो। तिमीले अगाडि इन्कम फ्रम इम्प्लोइमेन्टको सबै छुटेको हो? अलिअलि छुटेछ सर। असाइनमेन्ट त तिमीहरूले बुझाएको छैन है, के भने कसैले पनि? के भने विवेक? तिम्रो ल ठिकै छ। अरू के क्वेसन